ऊर्जा मन्त्री पम्फा भूषालले लाइसेन्स लिएर काम सुरु नगरेका जलविद्युत आयोजनाको पिपिए रद्द गरिने बताएका छन् नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ऊर्जा मन्त्री भूषालले करिब सोह्र सय मेगावट बराबरको आयोजनाहरूको विद्युत खरिद सम्झौता पिपिए सम्झौता भएर पनि निर्माण हुन नसकेको भन्दै खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गर्ने गरी कदम चालिने बताएकी छिन् टेक और पे प्रावधान पिपिए पी गरिएका आयोजनाहरू सुरु नहुँदा वित्तीय जोखिम समेत देखिएकाले यस विषयमा मन्त्रालयले चाँडै आवश्यक निर्णय लिने उनले बताएकी छिन् मत... मत... तीन हजार दुई सय मेगावटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिएकी छिन् सरकारले प्रस्ताव गरेको नयाँ विद्युतेनले विद्युत व्यापार तथा प्रसारण खुल्ला पहुँचको व्यवस्था गरेको भन्दै उनले संसदको चालु अधिवेशनमा पास हुने भए पनि उक्त ऐनलाई अघि बढाउने र पास नहुने देखिएको सदनमा अधिवेशन अन्त्य हुने बित्तिकै केही के के प्रावधानलाई कार्यान्वयनमा ल्याउने बताएकी छिन् प्रसारण र बजार जोखिम यथेष्ट मूल्याङ्कन र विश्लेषण गरेर चल्नुपर्ने अवस्था छ अब म किलो पर किलो पर किलोमिटर मेरो कस्ट इलेक्ट्रिसिटीमा हाम्रो चाहिँ सरलाई पनि थाहा छ एक रुपियाँ पनि पर्दैन जब कि अहिलेको प्राइसमा बिस रुपियाँसम्म पर्छ सबै उद्योग क्षेत्रलाई पर्याप्त विद्युत उपलब्ध गराएको र प्राधिकरणको ध्यान आन्तरिक खपत बढाउनेमा निकै केन्द्रित रहेको बताएका छन् ट्रान्समिसन र स्वस्टेसन बनाउनका लागि लगानी बढाउने उनले जानकारी दिएका छन् उनले अहिले विद्युतीय गाडीको प्रयोगलाई बढावा दिनुपर्नेमा जोड दिएका छन् त्यस्तै ट्रान्समिसनलाई अभावका कारण कुनै पनि आयोजनाको विद्युत खारेज जाने अवस्था नरहेको दावी गरे